मलाई तँदेखि एकदमै धेरै चित्त दुखेको छ। किन? म सुधार केन्द्रमा हुँदाखेरि तैँले त्यस्तो गर्नु हुँदैन थियो कि। के गरेर मैले त्यस्तो? मलाई त संहिता पनि भन्नै मन लागेको छैन। कस्तो सम्झिँदा पनि भन्न मन लागेको छैन भनेको? के गरेन मैले त्यस्तो? कमसेकम तैँले आफ्नो नभए पनि दाइ बाबामा सबैको ख्याल गर्नु पर्दैन? हावा पुरा नगर्नु, मैले त्यस्तो केही पनि गरेको छैन। जहिले पनि तेरो कारणले गर्दा मलाई त साँच्चै लास्टै नराम्रो लाग्यो त्यो सुनेर। के सुन्नुभयो क्या तपाईँले त्यस्तो? तैँले त्यस्तो चाहिँ किन गर्नु भन् त? होइन मैले गरेँ चाहिँ के क्या? जहिले पनि मैले सबै थाहा पाएको थिएँ सुधार केन्द्रमा हुँदाखेरि। के थाहा भन्नु? सुधार केन्द्रमा आफै तनावमा हुनुहुन्छ, कसरी थाहा भन्नु तपाईँले? कसैलाई भेट्नु त दिएको थिएन? जति नै तनाव भए पनि मलाई सबै थाहा थियो क्या तेरो बारेमा। के त मेरो बारेमा के त? तैँले किन भनिदियोस् मलाई तँ भन्न पहिला। पहिला के कुरा त भन्नु न, अनि मलाई थाहा नै छैन मैले कसरी भन्नु त नि के बारेमा हो भनेर। मलाई यस्तो कुरा सम्झिँदा पनि एकदम रिस उठिरहेको छ। अब तपाईँले भन्नुहुन्न के कुरा मेरो छुट्टी खा भनेर, मैले कसरी भन्नु त नि अनि भने। पहिला पर्वतले छोडो, त्यहाँपछि अर्को त्यस्तो हुँदाखेरि पनि हामीले चुप लाएर बस्यौँ, केही भनेनौँ। ए अब तपाईँ मलाई दोष दिनु थाल्नुभयो होइन? अब मेरो भाग्य नि त्यस्तो छ त, मलाई दोष दिएर हुन्छ? भाग्य त्यस्तो छ भने त तैँले त्यस्तो किन गरेको भन् त? सबैलाई थाहा छ त्यो कुरा त। अब तपाईँ पनि कराउनु, अडियन्सहरू पनि कराउनुहुन्छ। अहिले पनि किन स्कुटी लिइरहेको छ भनेर कराइरहनु भएको छ। तपाईँ सबैजना मिलेर कराउनु न, मलाई मात्र कराउनु क्या, सबैजना मिलेर। म मात्र छु नि त गाडी खाने त। स्कुटी लिनु